पछिल्लो चौबिस घन्टामा नेपालमा कोरोना सङ्क्रमणबाट थप तेह्रजनाले ज्यान गुमाएका छन् यो सँगै नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको कुल सङ्ख्या आठ सय बयालिस पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनलाइन वेबसाइटमा उल्लेख छ शनिबार नेपालमा एकै दिन दुई हजार दुई सय पच्चिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ शुक्रबार मात्रै एकै दिन चार हजार चार सय उनान्सी जनामा कोरोना पुष्टि भएको थियो शनिबार थपिएका सङ्क्रमितसहित नेपालमा कुल सङ्क्रमितको सङ्ख्या एक लाख पचपन्न हजार दुई सय तेत्तिस पुगेको छ स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा तेह्र हजार आठ सय छ्यालिसजनाको पिसिआर परीक्षण गर्दा जार दुई हजार दुई सय पच्चिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो हालसम्म देशभरका प्रयोगशालामा तेह्र लाख अस्सी हजार आठ सय बैसठी नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा एक हजार एक, जना एक, एक जना सय दसजना सङ्क्रमित थपिएका छन् जसमध्ये काठमाडौँ जिल्लामा आठ सय बत्तिस ललितपुरमा एक सय छिहत्तर र भक्तपुरमा एक सय दुईजनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो हालसम्म देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या छ्यालिस हजार सन्ताउन्न पुगेको छ यो शुक्रबारको तुलनामा छ सय चौतिसले कम हो सक्रिय सङ्क्रमित मध्ये तिन सय सातजना आइसियुमा रहेका छन् भने सत्तरीजनाको भेन्टिलेटरमा उपचार भइरहेको छ पछिल्लो चौबिस घन्टामा दुई हजार आठ सय छ्यालिसजना कोरोनामुक्त भएर डिस्चार्ज भएका छन् यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको सङ्ख्या एक लाख आठ हजार तिन सय चौतिस पुगेको छ त्यसै गरी मन्त्रालयको वेबसाइटमा हालसम्म निको हुने सङ्क्रमितको दर उनसत्तरी दशमलव सात नौ प्रतिशत सक्रिय सङ्क्रमित दर उन्तिस दशमलव छ सात प्रतिशत र मृत्यु शून्य दशमलव पाँच चार प्रतिशत रहेको उल्लेख छ नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल कोरोना सङ्क्रमित खराब मुलुकको सूचीमा विश्वभर चौतिसौँ स्थानमा कायमै रहेको छ सगरमाथा टेलिभिजनका लागि पुष्कर कतिवटा काठमाडौँ